हामी चाहिँ गएको है सुन्तला टिप्नु भन्न भाइ कहाँनिर गएको तल हिँड्छौ यो तेर्सोमा त थाक्छ बोक्दैन अन्त मतिम त सक्दैन बोक्नु तल चाहिँ हाम्रो सुन्तलाको बोट छ सानो हामी चाहिँ सुन्तला टिप्नु गएको धुप्पी सब आफूले रोपेको छ यहाँ छ सबै धुप्पी मलाई बोक्नु नि आकु भन्न भाइ बोक्दैन आकुले म त बिस्तारै हिँड्छु नि मतिम त ल ओह्रालोमा ए यही होला जुन आफूले गोड्दै गरेको अलैँची क्याच डर आइसला खुसी बिस्तारै जान कहाँ गएको आयो पाले दाजु लुकेको होला भेटाइ त हाले नानीले के भयो स्कुल लाँदा यो खायो कसले दियो खोलिहाल्यो हेर न उयो छिटो पप्पी बुजु पप्पी बोजूले पप्पी बोजूको त पुरा फलेको छ नि त आसी जाँदैनस् पालिन दाजुसँग घाँस काट्नु ऊ खोल्छ है जस्तो आपा सबै टिप्नु अरे थाहा हामीलाई यहाँको हेर्नु अरे हो किन केलाको त्यो खाइहाल्छ ल टिप्न अन्त म यहाँ क्याच गर्दैछु नि त हौ अल्छी नगर त सुन्तला हाम्रो साग हाम्रो यो चाहिँ एउटा बोटबाट निस्केको अझै सानो रहेछ हामीले टिपेन अब माथि छ कुखुरा मार्दै फेरि कहाँ अब त्यो त अब खोइ के भन्नु अब भाइ यहाँ त मिठो भयो ओ स्टु स्टिभन मिठो भयो अर्को पनि खाने अगाडिको चाहिँ आफै केलाएर अहिले चाहिँ फेरि कसरी केलाउँछ अरे म केलाइदिन्छु दे कुखुराको अन्डा यहाँ चाहिँ यसरी खोरमा छैन ओथ्रा ए यहाँ भित्रमा रहेछ आम्म पुरा छ त एकदम अन्डा अन्त राम्रै हो कि के हो योहरू चाहिँ लु हिँड्नु लु छोड न म बोक्छु झोला हिँड सुँगुर बाहिर रहेछ ऊ कस्तो ठुलो नि लु हिँड भाइ हामीलाई खाँदैन सुँगुरले सुँगुर यहाँ नचली बस्छ नि चारो खाँदै दुईटा आमालाई त्यो झोला दे आमालाई हिँड्न म माथि दिन्छु बिस्तारै हिँड्न नानी यहाँ राख्नुपर्छ
बेन्चमा छिटो हेर्न थ्याङ्क यू मैले हालिदिउँ। बिस्तारै एउटा एउटा हुँदैन त्यसरी मैले हाल्नु न। मै हाल्नु अनि तेरो काम चाहिँ के छ लु खानु। तेरो काम चाहिँ खानु ऊ आमाले पनि के ल्याएछ ए फुटेछ नि के गर्नु भएको घरमा आएर त्यस्तै अब अर्ग्यानिक है अर्ग्यानिक बिमारी मान्छे हो त्यही माथि साग खाने डर तर पनि खानु चाहिँ नछोड्ने दिउँसो खाएर अब उयो भइहाल्ने साग खानु पनि घाममा हिँडेर कटाइ छ नि त यस्तै यत्रो त भए सानो सक्नु मस्यामको दाल घरमा फलेको सुकाएर चाहिँ खानुपर्छ म्यागीसँग भात खानु। आन्टी पनि त माम खान्छ नि त यहाँ सेम सेम रहेछ त आइसला सेम सेम रहेछ नानी र मेरो यो के को सब्जी हो यसलाई पिरो भयो जस्तो छ त पिरो त छैन हात उगाउँछ। धुयो हात त्यसरी खान्छ छिटो खा बसिरहेको छु के काट्दिनु ल अस्तिको के अरे